यो यहाँ आनाको 50 लाख रुपैयाँ माथि त्यहाँ मेरो 9 रु पनि जान्छुन छ 50 लाख आना भाटामा मेरो 9 रु पनि जान्छुन छ यो चार रुपनीको कम्पाउन्ड हो यहाँ तल अरुहरु पनि छ दर्शकबिन नमस्कार सुन्दा अचम्म लाग्छ कमेडी भिडियो हेरेर हाँस्दा हाँस्दै मृत्यु भएको सुन्दा हो दर्शकबिन सही सुन्नुभयो किरण केसी अर्थात रातामकैको कमेडी भिडियो हेरेर हाँस्दा हाँस्दै एकजनाको मृत्यु भएको थियो आज हामी तिनै रातामकैको बारेमा चर्चा गर्नेछौँ उनले कमाएको सम्पत्ति पैतृक सम्पत्ति घर जग्गाको विषयमा विशेष रूपले कुरा गर्नेछौँ भिडियोलाई अन्त्यमसम्म हेरी साथ दिनुहोला साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ अथवा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानल नारद ओझालाई सब्सक्राइब गर्नुहोला आउनुहोस् दर्शकबिन अब ढिला नगरिकन आजको विषयवस्तुतर्फ लागौँ किरण केसीको जन्म आजभन्दा 66 वर्ष अगाडि विक्रम सम्वत 2014 असार 15 गते ललितपुरको इमाडोलमा भएको थियो उनी हाल 66 वर्षका छन् सानै उमेर अर्थात् 14 वर्षकै उमेरबाट कलाकारता क्षेत्रमा लागेका हुनाले उनले पढाइमा त्यति धेरै ध्यान दिन सकेनन् कक्षा 10मा 4-4 चोटि फेल भएर उनले पढाइ नै छोडिदिए पढाइमा कमजोर भए पनि कलाकारतामा भने निकै अब्बल थिए उनले विक्रम सम्वत 2030 सालमा राष्ट्रिय नाचघरमा जागिर पाइसकेका थिए हो त्यही जागिरको समयमा उनको भेट हरिवंश आचार्यसँग भएको थियो किरण केसी भन्छन् यदि मेरो भेट हरिवंश आचार्यसँग हुँदैन थियो भने सायद म कलाकार हुँदैन थिए कलाकार हुनुमा हरिवंशको निकै ठुलो हात छ त्यसपछि उनले दर्जनौ नाटकहरूमा अभिनय गरे दर्शकहरूको त माया पाए तर पैसा भने त्यति धेरै हुँदैन थियो कलाकार बन्ने इच्छा हुँदा हुँदै पनि पैसा कमाउने रहरले व्यापार बिजनेसमा उनको ध्यान गयो यही बिजनेसको सिलसिलाले गर्दा धेरै पटक थाइल्यान्डमा आउत जाउत गरिसकेका थिए दर्शकबिन उनको एक दशक अर्थात् 10 वर्ष जति व्यापार बिजनेसमै समय बित्यो उनको कलाकार बन्ने इच्छा अझै मरेको थिएन फेरि 10 वर्षपछि उनले कलाकारतामै कमब्याक गरे त्यही समयमा हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठको महासंसार स्थापना भएको थियो 15 गते नामक हास्य टेलिश्रृङ्खला निर्माण गर्ने भनेर सल्लाह चलिरहेको थियो हरिवंश र किरण केसी नाचघरमा जागिर गर्दाका मिल्ने साथी थिए किरण केसीलाई पनि कलाकारतामा निकै इच्छा एक त दुवै मिल्ने साथी पनि त्यसपछि के चाहिन्थ्यो र किरण केसीलाई पनि 15 गते सिरियलमा काम गर्ने अवसर मिल्यो उनले त्यो सिरियलमा यति राम्रो अभिनय गरे कि त्यो सिरियल हेर्दै गर्दा हाँस्दा हाँस्दै एकजनाको निधन भएको थियो त्यसपछि किरण केसीले निकै चर्चा पाए अन्य टेलिश्रृङ्खलामा पनि काम गर्ने अवसर मिल्यो दर्जनौ सिरियलमा अभिनय गरे त्यही क्रममा जितु नेपालसँग भेट हुन जान्छ र अब उनको यात्रा जिरे खुर्सानीमा भयो हो दर्शकबिन त्यही जिरे खुर्सानीबाट उनको थेगो ए रातामकै निस्किएको थियो त्यसपछि उनलाई आफ्नो नाम किरण केसीले भन्दा पनि रातामकै नामले बढी चिन्न थाले हुँदा हुँदा रातामकै चोक नै भयो त्यति मात्रै होइन रातामकै मार्ग रातामकै रेस्टुरेन्ट सबै भने उनकै नामबाट उनले करिब 14 वर्ष जति जिरे खुर्सानीमा अभिनय गरेका थिए उनले हालसम्म 200 भन्दा बढी सिरियल 115 वटा चलचित्र र अनगन्ती नाटकमा अभिनय गरेका छन् र दर्जनौ चलचित्र आफैले निर्माण गरेका छन् उनले निर्माण गरेका चलचित्रमा करोडपति तँ त साह्रै बिग्रिस्नी बद्री ए मेरो हजुर दाल भात तरकारी 17 गते लक्का जवान जस्ता आदि चलचित्रहरू पर्छन् आउनुहोस् दर्शकबिन अब कुरा गरौँ किरण केसीको सम्पत्तिको विषयमा कति धनी छन् त किरण केसी सम्पत्तिको आधारमा उनी नेपालका हास्य कलाकारहरूमध्येका सबैभन्दा धनी हास्य कलाकारमा पर्छन् उनीसँग काठमाडौँमा 2 ठाउँमा अथाह जग्गा छ आनाको 70-80 लाख पर्ने ठाउँमा 9 रोपनी जग्गा मात्रै छ किरण केसीसँग 1 रोपनीमा 16 आना हुन्छन् उनीसँग त 9 रोपनी जग्गा छ 9 रोपनीमा 144 आना हुने भयो 144 आनाको मूल्य 1 अर्ब 80 लाख हुन जान्छ हो दर्शकबिन सही सुन्नुभयो 1 अरब बराबरको जग्गा मात्रै छ किरण केसीसँग यदि तपाईँलाई यो कुरा साँचो लाग्दैन भने आउनुहोस् म तपाईँलाई एउटा भिडियो देखाउँछु उनले आफैले भनेका छन् यो भिडियोमा पहिलेदेखिकै मेरो पुर्खाहरू अलिकति नै जग्गा जमिनहरू बढी भएकै मान्छे हो त्यसको अहिले मूल्याङ्कन पनि बढी भयो होइन तर मूल्याङ्कन बढी भयो भनेर मैले पैतृक सम्पत्ति बेचेको छैन मूल्याङ्कन बढी हो यहाँ आनाको 50 लाख रुपियाँ माथि त्यहाँ मेरो 9 रु पनि जान्छुन् छ 50 लाख आना भाटामा मेरो 9 रु पनि जान्छुन् छ यो 4 रुपनीको कम्पाउन्ड हो यहाँ तल अरूहरू पनि छ अब त्यो भनेर
जमिनै खानी हैन जमिनै लाउनी हैन यी मकै रोपेर बस्याछु आदिला बगैंचा बनाएछु यो भिडियो आजको भिडियो भने होइन आज भन्दा 6 वर्ष पहिलेको भिडियो हो यो भिडियोमा उनले एक आनाको 50 लाख भनेका छन् 6 वर्षपछि त डबल हुनुपर्ने हो यदि डबलै नभए पनि 50 लाखबाट बढेर 70-80 लाख त पक्कै भयो होला साथै 4 रोपनी कम्पाउन्ड भित्र घर र जग्गा पनि छ दर्शकबिन उनको सबै सम्पत्ति जोड्ने हो भने 2 अर्ब सम्म हुन सक्ने देखिन्छ हो दर्शकबिन रातामकै 2 अर्ब सम्पत्तिका मालिक हुन् उनको यो 2 अर्बको सम्पत्ति आफैले कमाएको सम्पत्ति भने होइन उनको यो पैतृक सम्पत्ति हो बाबुबाजेले कमाएको सम्पत्ति हस् त दर्शकबिन तपाईलाई आजको जानकारी कस्तो लाग्यो भिडियोलाई अन्त्यम सम्म हेर्दिनु भएकोमा धेरै धेरै धन्यवाद दिदै आजको भिडियोबाट अर्को भिडियो सम्मको लागि म नारोदजा पनि बिदा हुन्छु हस् त नमस्कार कुनै अर्को भिडियोमा भेटौँला